नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। नेकपा माओवादीको 7औं महाधिवेशन भर्खरै सकिएको छ र आज हामी यसै विषयवस्तुमा केन्द्रित रहनेछौँ। आज हामीसँग नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ हरिभक्त कडेल, उहाँसँग कुराकानी अगाडि बढाउँदैछु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। 7औं महाधिवेशन सकियो। हजुर, 26 बुधे समसामयिक प्रस्ताव यहाँले पारित गर्नुभएको छ। कस्तो रह्यो यो महाधिवेशनको यात्रा? महाधिवेशन हामीले धेरै लामो समयपछि गऱ्यौँ र महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकहरूको सहभागिता, अतिथिहरूको सहभागिता र कार्यक्रमको आन्तरिक पक्ष जुन बन्द सत्र भयो र खुलादेखि बन्द सत्र र समापनसम्म आउँदा शानदार रह्यो महाधिवेशन। तर यहाँले भन्नु शानदार, यहाँहरूभित्र पनि विवाद रह्यो नि, होइन? केन्द्रीय सदस्य को हुने, कति सदस्य केन्द्रीय समिति बनाउने भन्नेमा यस विवाद चाहिँ किन जन्मिन पाए त? एउटा गतिशील पार्टीमा स्वाभाविक ढङ्गले के हुन्छ भनेदेखि कार्यदिशा अनुसारको पार्टी अब कार्यनीति पारित गरिसकेपछि अब त्यसको जीवन्त व्यवहारमा लैजानको लागि चाहिँ गतिशील पार्टीको आवश्यकता पर्छ। त्यस कारण पार्टी कस्तो बनाउने, कत्रो बनाउने भन्ने विषयमा एउटा बहस हुनु स्वाभाविक हो। त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनु भएको छ। त्यस कारणले पनि यहाँको लम्बियो, यहाँले तोक्नु भएको समयभन्दा हाम्रो एक दिन लम्बियो। एक दिन चाहिँ त्यो कारणले लम्बियो, एक दिन चाहिँ केही आन्तरिक छलफलका कारणहरूले, जस्तो हामीले जसरी चाहिँ ग्रुप विभाजनपछि डिस्कसनको पिरियड थियो, त्यो डिस्कसन पिरियड कमरेडहरूले अलि समय बढी माग गर्नुभयो, हामी ग्रुप डिस्कसनमा समय पुगेन भनेर। त्यस कारणले पनि अब हामीले सोचेको भन्दा 2 दिन यसरी समय गयो। त्यो अस्वाभाविक हामीले ठानेका छैनौँ। हामीले त मोटामोटी अनुमान चाहिँ गरेका थियौँ, सम्भव भएसम्म 5 दिनभित्र सक्ने, सम्भव भएन भने 1 हप्ता पनि लाग्न सक्छ भन्ने हाम्रो अनुमान थियो। अनुमानभित्रै हामीले सक्यौँ। हजुर, अब यहाँले पारित गर्नुभएको कुरा जनयुद्धको जगमा जनविद्रोह यो भन्नुभएको छ, होइन? खास ठ्याक्कै यसको अलिकति डिफाइन गरिदिनु न। यो के हो भन्दाखेरि चाहिँ आखिरी हामी परिवर्तनका सम्वाहक हौँ। हामीले परिवर्तन चाहन्छौँ, जनता परिवर्तन चाहन्छन्, नयाँ सत्ता चाहन्छन्, जनताको संविधान चाहन्छन् र संघीयता चाहन्छन्। त्यो विषयबाट हेर्दाखेरि जुन एजेन्डाहरू जनयुद्धले सम्बोधन गर्यो र पछि आएर जनआन्दोलनले पनि त्यसलाई चाहिँ अनुमोदित गर्यो र हामी त्यो प्रक्रियाबाट 12 हुँदै अगाडि बढ्यौँ र पछिल्लो पिरियडमा जुन खालका चाहिँ छलफलहरू भए विगतको संसदवादी पार्टीहरूसँग, त्यसमा त्यसलाई चाहिँ अग्रगमनतिर लैजाने, अगाडि बढ्ने र जनताका एजेन्डाहरूलाई सम्बोधन गर्ने भन्दा पनि सरकारकै खेलभित्र घुमिरहने कामहरू भयो र हामी त्यति बेलाको तत्कालीन नेतृत्वले सम्झौता प्रस्ताव नीति लियो। त्यस कारणले हामीले त्यहाँ पनि अन्तरसङ्घर्ष गऱ्यौँ पार्टीभित्र पनि र अन्तिममा गएर एउटै पार्टीमा बस्न नसक्ने स्थिति रह्यो र हामीले छुट्टै पार्टी निर्माण गरेर आयौँ। यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि चाहिँ जनयुद्धको जगमा जनविद्रोह हामी किन भनिरहेका छौँ त भन्दाखेरि चाहिँ हिजो जनयुद्धको अनुभव हामीसित पर्याप्त मात्रामा छ र त्यसका भौतिक शक्तिहरू भनेको मान्छे हो, मुख्य मान्छे हो, है? उसको चेतना हो, उसको चाहिँ उसले लिने दृष्टिकोण हो, उसको कार्यदिशा हो, उसको कार्यनीति र कार्यक्रम हो, उसले कुन वर्गको सेवा गर्छ भन्ने कुराहरू हो। त्यस हिसाबले हेर्दा त्यो शक्ति हामीसित छ, जनयुद्धको मूल शक्ति हामीसित छ। अब त्यसको चाहिँ तयारीदेखि लिएर अन्तिमसम्म आउँदाखेरि पनि प्रचण्ड र बाबुराम जसरी आत्मसमर्पणको दिशातिर गए, उनीहरू त्यतापट्टि लागिसकेपछि जनयुद्धको जुन तयारी गर्ने र त्यसको चाहिँ दीर्घकालीन जनयुद्धको कार्यदिशालाई पारित गर्ने एकता महाधिवेशन 48 सालको हो, त्यसको चाहिँ मूल शक्ति हामीसित छ। अझ भनियो भने त्यो तयारी गर्दाखेरि, सैद्धान्तिक तयारी गर्दाखेरिको अब मोहन विक्रमहरूसँग छुटिसकेपछिको जुन एउटा शक्ति हो, कमरेड किरणको अध्यक्षतामा प्रचण्डहरू हामी सबै थियौँ। अब त्यहाँ चाहिँ सीपी गजुरेल अब हुनुभयो, त्यसपछि बादलजीहरू हुनुभयो, अनि गुरुङजी, हामीहरू, पछाडि आउने साथीहरू, युवा जेनेरेसनबाट विकास गरेर आएका नेताहरू सबै हामी चाहिँ केन्द्रित भएर चाहिँ यो जनयुद्धको भूमिकामा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेका चाहिँ पात्रहरू पनि हामीसित हुनुहुन्छ। त्यस कारणले त्यो एउटा जग भनेको त्यो हो फेरि एउटा मेनली। अब अर्को कुरा के हो भने जनयुद्धको अनुभव प्राप्त गरेका कमान्डरहरू, विभिन्न स्तरका कमान्डरहरू, केही डिभिजन कमान्डर, मुख्यतः डिप्युटी कमान्डरहरूले आत्मसमर्पणको दिशातिर गए। अब त्यो बाहेकका
डिभिजन भिसीहरू, ब्रिगेड कमान्डरहरूदेखि लिएर यताको चाहिँ शक्ति, खास गरेर चाहिँ सदस्यहरू पनि यो ठुलो शक्ति हामीसित छ। त्यो पनि एउटा जनयुद्धको जगै हो। अर्को भन्नुहुन्छ भन्दा हामीसँग चाहिँ आधार इलाका छ। आधार इलाका त त्यही छ, त्यसका जनता पनि त्यही छन् र जनताले एउटा अनुभूति गरिरहेछन्। माओवादी जनयुद्धमा छँदा, भूमिगत अवस्थामा छँदा अथवा त्यो सङ्कटकालको अवस्थामा छँदाखेरि जुन खालको एउटा प्रयत्न गरेका थियौँ हामीले, त्यहाँ बाटो निर्माणको कुरा पनि गऱ्यौँ। अब तपाईँलाई थाहा छ हामीले चाहिँ एउटा चाहिँ जनश्रम लगाएर ठुलो एउटा बाटो निर्माण गर्ने अभियान पनि हामी चलाएका थियौँ र विकास निर्माणका अरू कामहरू पनि हामीले सुरु गरेका थियौँ। जनकम्युनहरू थिए। अब यी सबै चिजहरू हामीसित छ। जनसत्ताका अभ्यासहरू पनि हामीले गरेका छौँ। ती जनसत्ताका अभ्यास गरेका मेन पात्रहरू पनि हामीसित छन्। अब त्यसको साथसाथै अब हामीले कतिपय समाजका झै झगडा मुद्दा मामिलाहरू हेर्ने जनअदालत पनि हामीले अभ्यास गऱ्यौँ भूमिगत कालमा। त्यसको अनुभव पनि हामीसित छ। यसरी समग्रमा हेर्नुहुन्छ भने हामीसित छ। त्यसको भौतिक शक्ति कसैले के भन्न सक्छ भने जनसेना छैन। जनसेना छैन पनि छ पनि छैन, यस कारणले कि हामीसँग त्यो चाहिँ उ गरेको के त्यो ग्रुपमा राखेर चाहिँ छैन। तर ती व्यक्तिहरू छन् जो अनुभव हासिल गरेका व्यक्तिहरू त छन् त अहिले। र अब भौतिक रूपमा अरू हतियारको कुराहरू आउँछ। हतियार त ठुलो कुरा होइन, हतियार त प्लानले डेभलप गर्ने कुराहरू हो। यदि हामी लड्नु पर्यो र त्यो बाध्यता पैदा भयो हामीलाई भने हामी त त्यो पनि गर्न सक्छौँ। त्यो त सेकेन्डरी कुरा हो कि मुख्य कुरा त वैचारिक रूपले सशस्त्र हुने कुराहरू हो। त्यसकारणले कम्युनिस्टहरूले के कुरा अस्वीकार गर्दैनन् भने सशस्त्र रूपमा पनि हामी अगाडि बढ्न पर्ने बाध्यता आयो भने हामी त्यसलाई पनि स्वीकार गरेका छौँ। त्यसकारण हामी के भनिरहेका छौँ भने अहिले पनि राष्ट्रियता जनता जनजीविकाका लागि लिएर हामीले 70 बुँदे मागहरू राखेका छौँ र त्यो मागलाई त्यसका केही खास मागलाई चाहिँ तात्कालिक हिसाबले हामीले सङ्घर्षको एउटा माध्यमबाट अगाडि बढ्न चाहन्छौँ। त्यसो गर्दाखेरि चाहिँ हुनसक्छ अब यो चाहिँ दोस्रो आन्दोलनबाट अब तेस्रो ठुलो आन्दोलन को रूपमा यो जान सक्छ। फेरि जनताले एकपटक दुःख पाउने भए जनताले दुःख पाउने भन्दा जनताको लागि गर्नु हुन्छ तर त्यसमा जनता पर्छन्, जनता सचेत भएर अगाडि बढ्नुपर्ने बाध्यता भयो। त्यसको नेतृत्व हामीले गर्छौँ। एउटा कुरा उठाउनु मलाई जस्तो यो पत्रकार डेकेन्द्र थापाको विषयलाई लिएर पनि थुप्रै आवाज अहिले उठिरहेको अवस्था छ र हिजो यहाँको अध्यक्ष मोहन वैद्यजीले भन्नुभयो वृहत यो शान्ति सम्झौता भइसकेपछि होइन, शान्ति सम्झौता भइसकेपछि त्यो पुराना विषयहरूलाई अहिले कोट्याउनु भनेको धेरैजना त्यसमा मुछिन्छन् भनेर उहाँले भन्नुभएको छ र उहाँले आफैले विस्तृत शान्ति सम्झौताका जुन कुराहरू छन् त्यसलाई कोट्याउनु हुँदैन भन्नुभएको छ एकातिरमा यो जुन डेकेन्द्र थापाको पत्रकारको कुरा निस्किराख्दा। अर्कोतर्फ तपाईँहरू त्यो गरेर अहिले आत्मसमर्पणवाद भयो भन्ने कुरा पनि गरिराख्नु भएको छ। यो त कता कता मिलेन नि कुरा। यो कुरो के हो भने जनयुद्ध ताक हजुर थुप्रै खालका चाहिँ अब भिडन्तहरू भए र भिडन्तहरूमा त्यसको मूल्य मान्यता र त्यो लडाइँको एउटा चरित्र अनुसार त्यहाँ भएका छन् र केही चाहिँ त्यसको खिलाफ पनि भएका छन्। षड्यन्त्रकारी शैलीबाट मान्छेहरूलाई चाहिँ बेपत्ता पार्ने, पक्रेर हत्या गर्ने कामहरू सरकारी पक्षबाट पनि हजारौंको सङ्ख्यामा भएको छ, जो हामीले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर भनेका छौँ। त्यो गठन गर्ने भनेर अब हामी कतापट्टि फर्किने, हामीले त्यति बेला युद्धकालमा भएका त्यस खालका घटनाहरूलाई अब हामीले सत्य मेलमिलाप आयोगबाट एउटा चाहिँ अनुसन्धान गर्ने चिजहरूलाई लिएर जाने र अब कसरी अगाडि बढ्ने, हिजोका चिजहरूलाई चाहिँ राजनीतिक समाधानको दिशातिर जाने कि अब हामी चाहिँ एक एक गरेर कोट्याउँदै जाँदाखेरि चाहिँ अब फेरि चाहिँ ती घाउहरू कोट्याउने। जस्तो भन्नुहोस् न, तपाईँ हामीलाई थाहा छ काङ्ग्रेसको नेतृत्वमा, एमालेको नेतृत्वमा, कहिले पञ्चहरूको नेतृत्वमा, विभिन्न खालका मान्छेहरूको नेतृत्वमा सरकारहरू बनेका छन्। त्यति बेला चाहिँ ती सरकारहरूले हाम्रो ताउकाको मूल्य तोक्ने र ताउकाको ती के हो नि, यो चाहिँ हत्या गर्ने त्यति बेलाको सरकारका यी प्रतिनिधिहरूलाई कारबाही गर्नुपर्छै पर्दैन त्यसो गर्ने हो भने। त्यसले प्रतिशोधतिर लैजान्छ र त्यसले के लैजान्छ त भन्दाखेरि चाहिँ सत्य निरूपण मेलमिलापतिर लैजाने कुरा होइन कि अब नयाँ समाधानतिर नयाँ हाइटबाट चिजहरूलाई चाहिँ हल गर्ने त्यो दिशातिर होइन कि अब दिशा कता चाहिँ उल्टो दिशातिर फर्काइदिने, फेरि गएर पुराना घाउहरू कोट्याएर अनावश्यक ढङ्गले त्यसलाई मात्र जोडिएको छैन नि, एउटा कसैको श्रीमान अथवा कसैको छोराको विषय पनि जोडिएको छ नि, त्यो परिवारलाई पनि त न्याय चाहियो नि, चाहिँदैन र? अब यस्तो हो कि युद्धकालका कुराहरू थुप्रै छन्, ती दुवै पक्षतिर छन्। मेरो भनाइ यहाँनिर हाम्रो भनाइ के स्पष्ट के बुझ्नु जरुरी छ भने ती दुवैतिर छन्। अब त्यति बेला भएको यो 12 बुँदे सम्झौतामा भएको कुरा के हो त भने युद्धकालका चाहिँ जति पनि मुद्दाहरू छन्
त्यसलाई चाहिँ खारेज गर्ने दिशातिर जानुपर्छ, मेलमिलापतिर जानुपर्छ र हामीले त्यसपछि भएका घटनाहरूमा कहाँ को दोषी छ त्यो दोषीको आधारमा हामीले कारबाही गर्ने र एउटा चाहिँ न्यायिक रूपले त्यो अगाडि बढाउने भनेको। अब युद्धकालका मुद्दाहरू कोट्याउने हो भने राज्यले कहीँ यो मुद्दाहरू लगायो होला। अब कतिपय मुद्दाहरू हाम्रा मुद्दाहरू त दर्ता पनि भएनन्, हामीले मुद्दा लगाउन सक्छौँ। हामीले मुद्दा त्यति बेला जनअदालतमा थुप्रै मुद्दाहरू छन्, ती मुद्दाहरू हामीले बिताउने कि नबिताउने? जनअदालत पनि हाम्रो सरकार हो नि त्यति बेलाको, युद्धकालको चाहिँ एउटा चाहिँ थापित सरकार हो, त्यसबाट पनि त मुद्दाहरू बिताउन सकिन्छ। त्यस कारण यतापट्टि जानियो भने द्वन्द्वतिर जान्छ र 12 बुँदे सम्झौताको उल्लङ्घन हुन्छ। यो उल्लङ्घनको प्रक्रियातिर जुन राज्य लाग्न खोजिरहेको छ यसरी समाधान हुँदैन। त्यसकारणले राज्यले बरु चाहिँ के हो भने मेलमिलाप तथा चाहिँ यो चाहिँ आयोग, सत्यनिर्माण आयोग बनाएर त्यसले चाहिँ हल गर्नेतिर जानुपर्छ। अब नयाँ ढङ्गले नयाँ सिराबाट विषयहरूलाई चाहिँ हल गर्ने दिशातिर जानुपर्छ। अब त्यसबेला परेका विभिन्न युद्धकालमा परेका मुद्दाहरू त हाम्रो तर्फबाट हाम्रो राज्यले उठाएको छ, पुरानो सत्ताको तर्फबाट पुरानो राज्यले। अब अहिले पुरानो राज्यतिर फर्केर चाहिँ तिनै मुद्दाहरू कोट्याउनतिर लाग्ने भने यो त षड्यन्त्र हो नि त। यो त षड्यन्त्र हो, यो जिस्क्याएको मात्रै कुरा होइन कि यो त अब पुरै षड्यन्त्रको दिशातिर चाहिँ जान थाल्यो, पुरानो सत्तातिर जान थाल्यो र चाहिँ भन्ने कुरा यसले गर्छ। त्यो हामीले भन्न खोजेको कुरा त्यहाँ हो। हजुर, अब यहाँ नयाँ शक्तिको रूपमा उदाउने भन्नुभएको छ, महाधिवेशन सकिने बित्तिकैको यहाँको यो घोषणा होइन, र यसमा अब तपाईँहरूले भनिहाल्नुभयो जनयुद्धको जगमा जनविद्रोह भनेर। अब अहिलेको यो समसामयिक राजनीतिक जुन परिस्थिति छ त्यसमा यहाँहरूले आफ्नो त्यस विरुद्धमा पनि आवाज त उठाइराख्नु भएको छ, तर अब अगाडि चाहिँ कसरी बढ्नुहुन्छ? अथवा अहिले यो सरकारकै कुरा गर्नुपर्दा सहमतिको सरकारमा आएर अड्किएको विषय हो होइन, 9 पटक समय थप भयो, 10औं पटकमा राष्ट्रपतिले समय थप्दाखेरि समय नतोकिकनै अगाडि बढ्न दिनुभएको छ। यहाँहरूले पनि त्यो मूल्याङ्कन गरिराख्नु भएको छ। अब के लाग्छ तपाईँले, कसरी हेर्नुहुन्छ? यसमा त हामीलाई के लाग्छ भने राष्ट्रपति फस्नुभयो। हजुर, अब पुरानो 12 बुँदे मैले अघि संविधान सभाको औचित्य सकियो भनेर मैले भने, त्यसबाट पनि हल हुँदैन, किन जनताको संविधान पनि बन्ने स्थिति देखा परिरहेको छैन। अब संविधान सभा प्रतिक्रियावादीहरूको हातमा गइसक्यो, पुराना संसदवादी दलहरूको हातमा गइसक्यो, जसले संहिताको संविधान चाहँदैनन्, नयाँ संविधान बनाउन चाहँदैनन्, जनताको संविधान बनाउन चाहँदैनन्। त्यसैमा आत्मसमर्पण गरेर कम्युनिस्ट भनिएका हिजो नेतृत्व गरेका साथीहरू प्रचण्ड र बाबुरामहरू पनि उतै गइहाले। त्यसकारणले यो परिस्थितिमा अब त्यही पुराना शक्तिहरू जसले यो असफलताको एक्सर्साइज गरिरहेछन् र त्यो एक्सर्साइज गरेका नेताहरू, असफल नेताहरू, तिनैलाई राष्ट्रपतिले तिनैलाई ल्याएर कथित ठुला दल भनेर के हिजो एउटा चाहिँ 5 वर्ष अगाडि भएको निर्वाचनलाई लिएर चाहिँ तिनै दलहरूलाई चाहिँ उठाउने कामहरू उहाँले गर्नुभएको छ। अब त्यो सम्भव छैन भनेर हामीले तात्कालिक रूपमै भनेका थियौँ। नयाँ आधारमा अब चाहिँ सर्वपक्षीय गोलमेज सभाद्वारा एउटा छलफल गरेर अब 12 बुँदे होइन, नयाँ 12, 14, 15 बुँदे अथवा चाहिँ 10 बुँदे जतिसुकै बुँदे भए पनि अब नयाँ बुँदाहरू बनाउनुपर्छ। परिस्थिति नयाँ ठाउँमा गइसकेको छ। अब खालि सरकारको नेतृत्व कसले गर्ने भन्ने मात्रैमा लुछाचुडी गर्ने होइन। अब किन देश असफलको दिशातिर गइरहेछ? देश एउटा चाहिँ राष्ट्र नै नबन्नेतिर, राष्ट्र कोल्याप्स हुने दिशातिर किन गइरहेछ? यसमा को दोषी छ भन्ने कुराको समीक्षा, निर्ममतापूर्वक समीक्षा नगरिकन फेरि पुरानै ढङ्गको डम्फु बजाइरहने हो भनेदेखि त हामी समाधानमा पुग्न सक्दैनौँ नि त। समाधानमा पुग्ने हो भने यी समस्याहरूको हामीभित्र कति समस्या छन्, हामीले हिजो चाहिँ किन हल गर्न सकेनौँ, कसले छेक्यो यहाँ भन्ने विषयहरूमा नयाँ समीक्षा हुनुपर्छ। हामीले एउटा कुरा त्यो भनेको। अर्को कुरो, अब फेरि राजनीतिक दलहरू भागेर यहाँका मान्छेहरूले नगरेर कसलाई गुहार्न जाने र हाम्रो हल गरिदेऊ भनेर देशी विदेशी शक्तिहरूसँग गुहार्न जाने कुरा पनि होइन। यो नेपाली जनताले नै हल गर्ने कुराहरू हो। त्यसकारणले हाम्रो एउटा चाहिँ राजनीतिक स्पष्ट एउटा भिजन हुनु पर्यो र त्यो एउटा चाहिँ राजनीतिक एउटा समझदारी हुनु पर्यो, त्यहाँ सहमति हुनु पर्यो र असफलताका बिन्दुहरूलाई चाहिँ टेकेर होइन कि त्यसबाट शिक्षा लिएर त्यसलाई चाहिँ त्यसमाथि पुरै निर्मम बनेर नयाँ तरिकाले चाहिँ आउन चाहने हो भने समाधानतिर जान सक्छ, होइन भने त्यसले गोलचक्रमा फस्ने, सहमतिका कुरा गर्ने, असहमतिको छलफल गर्ने, यो भन्दा केही पनि भएको छैन र हुँदैन हल। र यदि हल गर्नै खोजे उनीहरूले भने त्यो पुरानो संविधानतिर लैजाने, पुरानो सत्तातिर लैजाने, षड्यन्त्रतिर लैजाने र फेरि जनतालाई अधिकार विहीन बनाउने कुरातिर गयो भने हामी के भनिरहेछौँ भने जनताले अधिकार पाएन, षड्यन्त्रद्वारा त्यसलाई मिच्न खोजियो र चाहिँ तथा कथित भन्नुहोस् न अब वैधानिक अधिकार षड्यन्त्रद्वारा ल्याउन खोजियो भनेदेखि त्यो मान्न कोही पनि तयार छैन। त्यसले विद्रोह निम्त्याउँछ। हामी त्यो विद्रोहको नेतृत्व गर्छौँ, त्यो चाहिँ जनविद्रोह।
त्यो जनविद्रोहतिर जान सक्छ र त्यसको नेतृत्व गर्नुपर्ने हुन्छ। किनभने स्थिति के देखियो भने 8-10 महिना बितिसक्यो संविधान सभा चाहिँ विघटन भएको पनि, तर लक्षण त देखिन्न। लक्षण त बिहानले मर्निङ सोज द डेज भने जस्तै बिहानले दिउँसोको चाहिँ वार्ता भने जस्तै खोइ के देखियो त? केही पनि देखिएन नि। र फेरि पनि गोल चक्कर, फेरि पनि गोल चक्कर, फेरि पनि गोल चक्कर। अब यो कति जनताले सनी, जनता निराश, कुण्ठित हुने, आक्रोशित हुने र विभिन्न ढङ्गले चाहिँ गइरहेछन्। अब त्यो होइन, यो आशावादिता पनि छ। त्यो के हो त भने जनता एकाकार भएर सङ्घर्ष गरेर राजतन्त्रको अन्त गरेका हुन्। फेरि राजतन्त्रले टाउको उठाउन खोजिरहेछ। केही देशका राजनीतिक शक्तिहरूले योभन्दा त बरु राजै ठिक थियो कि भनेर हल्ला गर्दै पनि हिँडिरहेछन्। कुरा त त्यस्तो त थिएन। तर के भयो त भने नयाँ राजाहरू बन्ने, फेरि नयाँ खालले चाहिँ आफ्नो स्वार्थपूर्ति गर्ने, कमिसन खाने, भ्रष्टाचारी गर्ने र विभिन्न ढङ्गले जनतालाई सताउने र सरकारमा जाने रूप र सारको बिचको अन्तरहरू देखाउने। यतातिर कम्युनिस्टको कुरा पनि गर्ने र चाहिँ सङ्घीयताको कुरा पनि गर्ने, सङ्घीयताको कुरा गर्ने, सङ्घीयताको विरुद्ध जाने, कम्युनिस्टको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको विपरीत जाने। अब यस खालका तत्त्वहरूले जनताको पक्षमा समाधान दिन सक्दैनन्। हामी अर्ध सामन्ती र अर्ध औपनिवेश अवस्थामा थियौँ र त्यो चाहिँ अहिले त के नव औपनिवेश अवस्थामा डेभलप गरिसक्यो, उल्टोतिर गइसक्यो दिशातिर चाहिँ। अब देश एकदम चाहिँ नयाँ ढङ्गको एउटा उपनिवेश बनिरहेको छ। भने यो परिस्थितिबाट मुक्त कसरी हुने, देश राज्य कसरी मुक्त हुने, देश कसरी मुक्त हुने, जनता कसरी मुक्त हुने भन्ने प्रश्नमा छलफल चलाउने हो भने नयाँ ढङ्गको एकता ठ्याक्कै निकास के हुन्छ जस्तो लाग्छ त यहाँले हेर्दाखेरि? त्यो निकास के हुन सक्छ भने अब पुराना शक्तिहरूले जुन खालको गल्ती गरे त्यसको समीक्षा गरेर निर्ममतापूर्वक जाने र अब जनताको पक्षमा संविधान निर्माण गर्नको लागि नयाँ राजनीतिक सहमति खोजी गर्ने, सर्वपक्षीय गोलमेज सभाद्वारा नयाँ सहमति निर्माण गर्ने देशभक्त जनवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू, वामपन्थीहरू, यता कम्युनिस्टहरू भनौँ, अनि अरू चाहिँ सच्चा गणतन्त्रवादीहरू, सङ्घीयताका पक्षधरहरू, यी सबै मिलेर संयुक्त राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ। न कि काङ्ग्रेस, एमाले, प्रचण्ड जस्ता जो चाहिँ दलाल शक्तिको रूपमा बदलिएका छन् उनीहरूबाट अब समस्या समाधान हुन्छ भन्ने, या उनीहरू बदलिएर आएर मात्रै हुन्छ, हामीले गल्तीको रियलाइज गरेर मात्रै हुनसक्छ, उनीहरू पनि आउन सक्छन्। होइन भनेदेखि त त्यो बाटो हुन सक्दैन। जनताको ठुलो हिस्सा त परिवर्तन चाहेको छ। त्यो परिवर्तनलाई रोक्न खोज्ने, षड्यन्त्र गर्न खोज्ने जुन खालका खेलहरू भइरहेछन्, यो संविधान सभाको विघटन पनि त्यही हो, अथवा विघटन पनि होइन, यो अवसान हो। यो ढङ्गले यो षड्यन्त्रको बुमरीमा परेको छ। जुन बाबुराम र प्रचण्डले यो चाहिँ नियोजित तरिकाले गरेका थिए, यो कुरामा त क्लियर छ नि। र यो नियोजित तरिकाले उनीहरू त प्रमुख पात्रको रूपमा देखा परे र त्यसको ब्याकसाइडमा काङ्ग्रेस र एमालेहरू पनि छन्। यो हुन्छ भन्ने त उनीहरूको दिमागमा पनि थियो नि त। तर उनीहरू कहाँनिर अहिले अल्मलिएका होलान् भने अब यो त चाहिँ उनीहरूले फाइदा उठाए। अब यो अहिले संविधान पनि छैन, कानुन पनि छैन, त्यसको कुनै आधार छैन, अनि यो सरकारलाई अब यहाँ चाहिँ व्यवस्थापिका पनि छैन। अब यो स्थितिमा कसरी यो सरकारलाई ढलाउने भन्दा न उनीहरू आन्दोलनमा जान सकिरहेका छन्, न उनीहरू चाहिँ नयाँ सोचका साथ नयाँ चाहिँ एउटा चाहिँ सहमति गर्न खोजिरहेका छन्। अनि कसरी समाधान हुन्छ? त्यसै त समाधान हुन, त्यस कारणले समाधान हामीले भने अनुसार हुन्छ। त्यो के हो भने सङ्घर्षमा गएर नयाँ तरिका, सच्चाइ चाहिँ यो हो, तर अब कुरा चाहिँ गरेर मान्छेलाई चुतिया बनाउने र देशलाई चाहिँ एउटा कोल्याप्सको दिशातिर लैजाने जुन खालको खेलहरू, मञ्चनहरू भइरहेछन्, यो चाहिँ साम्राज्यवादी षड्यन्त्र र चाहिँ बाट भइरहेछ। यसको केन्द्रबिन्दु अर्कै ठाउँमा छ, बाहिर छ, होइन? उनीहरूको इन्ट्रेस्ट अनुसार यो चलिरहेछ। यो देश जतिसुकै कमजोर भए पनि के भएर यहाँ आफ्नो स्वार्थको लागि गरिरहेछन्। भारतीय विस्तारवादले पनि त्यो चाहिँ खेलहरू खेलिरहेछ। त्यसको चङ्गुलमा यी राजनीतिक दलहरू फसिरहेछन्। यी दलहरू दलाल भएको कारणले उसले फाइदा उठाएको। यी राष्ट्रवादीहरूले यदि राष्ट्रवादी एक हुने हो भने, राजनीतिक दलभन्दा माथि उठेर समस्यालाई समाधान गर्ने दिशातिर जाने हो भने समाधान किन छैन? समाधान छ नि त, जनतासँग छ, हामीसित छ, हामीले दिन सक्छौँ। तर त्यो खालको के हुनुपर्छ भने एउटा चाहिँ भिजन हुनु पर्यो, त्यो खालको पहल कदमी, त्यो अनुसारको एक्सर्साइज गर्न सक्नु पर्यो, त्यो अनुसारको के हुन सक्नु पर्यो, रिस्की पनि भन्न सक्नु पर्यो। हिजोका सम्पूर्ण खालका चाहिँ हाम्रो चाहिँ दलाली चरित्रका कारणले यो देश सताइएको छ, जनता सताइएका छन् भन्ने कुरामा जाने हो भने समाधान नजिकै छ।
एकदम नजिक छ। तर आफ्नो कदम चाहिँ बदल्नु पर्यो। त्यस कारणले हामीले के भने आन्दोलनका रूपहरूमा हामीले जनआन्दोलनलाई सशक्त जनआन्दोलन सशक्त खालको अब त्यसमाथि दमन गर्न आउँछ। नोकरशाही सत्ता बन्न खोजिरहेछ, फाँसीवादी बनिरहेछ, अब त्यो दमन गर्न आउँछ भने त्यसका विरुद्ध हामी प्रतिरोध सङ्घर्षको रूपमा डेभलप गरेर जाने र सम्पूर्ण राष्ट्रवादी देशबाट जनवादी शक्तिहरू चाहिँ संहिताका पक्षधर एकीकृत भएर जाने हो भने समस्या समाधान हुन्छ। जनताले हरेक पटक हरेक पार्टीले आफ्नो भूमिका निभाइराख्दाखेरि कस्तो किसिमको भूमिका निभाएर आफ्नो ठाउँमा आइसकेपछि के काम गर्यो भने जनताले हेरिसकेका छन् होइन। जनता अब थाकिसके यी आवाजहरू यी कुराहरू सुनेर र अब विश्वस्त हुनलाई गरेर देखाएपछि मात्रै विश्वस्त हुने अवस्था छ होइन। यहाँले जुन नयाँ नीतिहरू ल्याछ त्यो जनताको लागि भन्नुभयो, त्यसले अवश्य पनि केही नयाँ रूपले होला आशा गर्न सकिन्छ। तर यहाँहरूको काम हेरेपछि मात्रै थाहा हुन्छ होइन। अब अन्त्यमा आफ्ना जो यहाँहरूको महाधिवेशन सकिसकेपछि सम्पूर्ण जनताहरूलाई तपाईँले भन्नुभयो जनयुद्धको जगमा जनआन्दोलन होइन, यसलाई अब तपाईँले मूर्त रूप पार्नलाई अगाडि बढ्नुहुन्छ, के भन्न चाहनुहुन्छ जनताहरूलाई? तपाईँले ठिक कुरा उठाउनु भयो, अत्यन्तै ठिक कुरा उठाउनु भयो। र के लाग्छ भन्दाखेरि चाहिँ अब मैले धेरै कुरा राखेँ पनि र म के अनुरोध गर्दछु भने आदरणीय जनसमुदायहरूलाई र सबै राजनीतिक दललाई पनि के चाहिँ भन्न चाहन्छु भने देश नेपालीहरू असाध्यै दुःख पाइरहेका छन्। 7 सालदेखि र त्योभन्दा अगाडिदेखिका जुन थुप्रै सङ्घर्षहरू भए 7, 17, 28 होइन, अब 36, 46, 52, 62, 63 हुँदै थुप्रै भए, साना परिवर्तनहरू त भए, तर जनताले चाहेको सत्ता पनि आएको छैन। जनताको पक्षमा आधारभूत रूपमा जनताको जीवनस्तर बदलिने किसिमले परिवर्तन पनि भएन। केही मुठ्ठीभर शक्तिहरू त्यसमा समावेश हुँदै गए, अलिअलि थपिँदै र अब पञ्चायतको निरङ्कुशतालाई बहुदलले त विस्थापित गर्यो। तर केही पञ्चायतकै जस्तै शैली बोकेका मान्छेहरू फेरि बहुदलमा आएर शोषण गरे। अनि यतातिर आएर संसदीय व्यवस्था असफल सिद्ध भयो भनेर चाहिँ 62-63ले त्यसलाई हुत्याइदियो, राजतन्त्र पनि अन्त गर्यो। तर फेरि अर्का थरी केही मान्छे थपिए र तिनले पनि चाहिँ त्यही खालको शोषण दमन गरे। अब यो बारम्बारको जुन चक्र के गोलचक्कर चलिरहेको छ, जनताले पीडा पाएका छन्। त्यस कारणले योभन्दा माथि उठेर जानुपर्छ। जनता परिवर्तनै चाहेका छन्, जनतामा त्यस्तो ठुलो दोष छैन। यहाँ चाहिँ राजनीति दलहरू देशलाई नयाँ ठाउँमा पुर्याउने, सामन्ती अवस्थाबाट कमसेकम पुँजीवादी अवस्थामा लैजाने, विकसित पुँजीवादी अवस्थामा लैजाने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने दिशातिर जाने, नेपालीहरूसँग साधन स्रोत यो सुन्दर नेपालमा के कमी छ, कमी छैन, मात्र त्यसलाई संयोजन गर्ने र आफ्नो प्राथमिकताको आधारमा उद्योग धन्दाहरू विकास गरेर जाने, नसकेका ठुल्ठुला उद्योगहरू जुन बनाउनुपर्छ त्यो जगमा उभिए बसिसकेपछि अनि बाहिरबाट सहयोगहरू माग्ने कुराहरू हो। र ती सहयोगहरू अहिले जुन ढङ्गले मागिया छ त्यो त के छ भने कमिसन खानको लागि बाँडीचुँडी गर्ने, विकासको नाममा एकदम के त्यो चाहिँ यस्ता कुरा गर्ने हो भने त पञ्चायतकालमा नि त केही कामहरू त भएको थियो नि त। यस्तो तरिकाले त हुँदैन नि त। देश त अहिले 21औं शताब्दीमा कति विश्वले कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, यसरी हेर्ने हो भने धेरै ठुलो चिन्ताको विषय छ नि त। त्यस कारणले यताबाट हेर्नुहुन्छ भने सम्पूर्ण दोष राज्य सत्ताको, व्यवस्थाको र त्यसका नेताहरूको, पुरानो सत्ताको अन्त नगरिकन, त्यो प्रक्रियामा नगइकन सम्भव छैन भन्ने कुराको फेरि थप पुष्टि भएको छ। त्यस कारणले यो कुरालाई बिना हिचकिचाहट जनताले बुझेका छन्। जनताले नबुझेको कुरो होइन। तपाईँले भने चाहिँ जनता अलिअलि थाकेका पनि छन्। जनतालाई अलिकति आन्दोलनमा अहिले भर्खरै निर्णयात्मक आन्दोलनमा फेरि सशक्त आन्दोलनमा जान त्यति जाँगर त छैन। तर विकल्प अरू पनि छैन भनेपछि त जनता कहाँ जाने त? त्यस कारणले ती शक्तिहरू जो दलाली चाकरी गरेर देशलाई फेरि एउटा गुमराहमा पारिराख्न खोजिरहेछन्, तिनीहरूलाई त पाखा लगाउनुपर्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हरिभक्त कडेल र आजको बसाइमा हामीले 7औं महाधिवेशन जुन सकिएको छ नेकपा माओवादीको, यसको कार्यदिशा र कार्यनीतिमा केन्द्रित रह्यो। आजलाई यति नै बिदा दिनुहोस्। नमस्ते।